So what's up guys, welcome back to my mini vlog. So आजको दिनमा चाहिँ म चाहिँ अब तपाईहरुलाई कलकत्ता चाहिँ एक्सप्लोर गरेर चाहिँ देखाउँछु. सो अहिले चाहिँ म चाहिँ क्याब पर्खिरहेको छु. सो यता चाहिँ सक्नुहुन्छ तपाईले चाहिँ. सो फाइनली हाम्रो क्याब चाहिँ आइसकेको छ. सो अब क्याबमा गएर चाहिँ अब चाहिँ डाइरेक्ट हामी चाहिँ मेला जाने. सो अनि हजुरहरुलाई चाहिँ कलकत्ताको फुल भिडियो हेर्नु छ भने चाहिँ मेरो चाहिँ गएर चाहिँ युट्युब च्यानलमा गएर चाहिँ चेक आउट गरिदिनुस् होला. सो अनि हामी चाहिँ फाइनली मेला पुगिसक्छौं. सो यता चाहिँ सक्नुहुन्छ तपाईले चाहिँ. सो अनि मेलामा गएर चाहिँ अनि हामीले चाहिँ ग्लासको चाहिँ गेम खेल्छौँ. सो यता चाहिँ सक्नुहुन्छ तपाईँले, तर मैले चाहिँ लडाउँदैन. सो फाइनली अनि मेरो दाले चाहिँ अब लडाउनु आँटेको हुन्छ तर लडाउनु चाहिँ सक्दैन. सो लास्टमा चाहिँ अनि एउटा मात्रै बाँच्छ. सो यता चाहिँ सक्नुहुन्छ तपाईँले चाहिँ. सो एकदमै मजा आयो होइन. सो अनि यसको बादमा साथ तिर्खा लागेर चाहिँ लस्सी चाहिँ खान्छ मैले. अनि हामीले स्कुटी पनि रेन्टमा लिइसकेको छौँ. यता चाहिँ सक्नुहुन्छ तपाईँले 1 डे रेन्टमा होइन. सो अनि हामीले चाहिँ कलकत्ता चाहिँ एक्सप्लोर गरिन्छ दारा म भएर. सो अनि फाइनली अब तपाईहरुलाई चाहिँ म चाहिँ दुर्गा पूजाको चाहिँ अब मण्डपहरु चाहिँ देखाउन आँटेको छु. सो यता चाहिँ सक्नुहुन्छ तपाईले चाहिँ. अनि अहिले हजुरहरुले यो मण्डपहरु देख्छ. यो मण्डपहरु चाहिँ 50-60 लाखको चाहिँ मण्डप हो. सो यता चाहिँ सक्नुहुन्छ तपाईले चाहिँ. सो लाइक हर दुर्गा पूजामा चाहिँ यतिको त हुन्छ अरे हैन. सो अब यति खासै चाहिँ मलाई थाहा थिएन. सो त मलाई चाहिँ दाजुले भनेको. सो अनि यता चाहिँ सक्नुहुन्छ तपाईले BMW गाडी म पनि यस्तो फ्युचरमा किनौँ भनेको हैन. त्यही अब तपाईहरुको माया र सपोर्ट चाहिँ चाहिएको छ. सो अहिले चाहिँ हामी चाहिँ साउथ सिटी मलमा चाहिँ गइरहेको छु हैन. साउथ सिटी मल चाहिँ के गर्न गएको भन्दाखेरि चाहिँ दादा र म चाहिँ KFC खानु गएको. सो त्यो चाहिँ सक्नुहुन्छ तपाईले. सो एकदमै भिड थियो KFC मा चाहिँ, तर चाहिँ हामी KFC नै पाउँदैन. बाइ गाइस.